हेलो एन्ड नमस्ते, आइ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक अनि फाइन छौँ एन्ड गुड मर्निङ। चाहिँ खाना बनाउनलाई दाउरै नबोलेर हैरान के, म हैरान, यति सताएन यो दाउराले, चिसो भयो के। अनि आज चाहिँ आलु अनि घिरौलाको सब्जी बनाउनु लाग्यो। मम्मीहरू त बन जानुभएछ, आगोवाला लाग्यो मैले। अब यहाँ खाना बनाउला छिटो भनेछु, चिया चाहिँ बिहान नै बनाएर खाएको। अनि अब खाना बनाउनु पर्यो, खाना बनाउनलाई आगो मरिसक्यो बाहिर यताउता गर्दा गर्दै। यो हो र चिच्याएर म खाना बनाउँदैछु, यसरी बोक्दाखेरि दुख्छ र हो कि तलतिर खुट्टातिर पुरै छ र उसलाई यस्तो डुलाइराख्नु रे हो। अब शान्त भयो। अनि म कसरी खाना बनाउनु, योसँग यति गाह्रो छैन मलाई। अब खुसी भयो, अब चुप बन्द भयो बोली। खाना नपकाउने, चुच्चै राख्ने, फेरि जान्छु भित्र, अहिले फेरि कराउँछु। बल्ल बल्ल भात दोसा, सब्जी काट्नु पर्ने भाइ लाग्छ। भाइ आलु हिँड्दै छिल्काउँदै गर्छ मैले मान्छे कि, ठुलो खोला बाटो पनि बिग्रेर हैरान छ। कहाँ कब्रो त कस्तो जानु हो पारी। म आउँदा सुतिरहेको थियो, अब यस्तो बाटो छ भनेपछि बाटो बिग्रेर त्यो के भन्छ अरे, भलाएर के भल्ले लगेर यस्तो आज यति सताएन बाबुले। बाफ्यो बाफ, त्यो कति 4 बजी उठेको के, त्यो 4 बजी उठेर उफ्रेको उफ्री खेलेको खेले वाक्कबर। अनि 6 बजी सुतेको, अहिले सुतिरहेको थियो र खोलाएको, बाउ उठि गइयो। हिजो खानै नखाएर 5 बजी सुतेको हो नि त, अनि त्यही भएर बाटो खनेको यस्तो हिलो भयो नै चिब्लिने क्या, बढी पानी आएर कुन दिन को छाप्टिन्छ राम्रैसँग हेकुला भाँचिने गरी। कस्तो बाटो भयो थुप्रै, है चाहिँ बा लड्केर चप्पल कस्तो हुन्छ, लुरुक कुला राख कुला आयो कुला आएन, कुला आन्न क्या अघि अलिअलि बाबु उठेको छ खेले भोक लागेन। मम्मा कहाँ गयो भनेर सोचिनौ क्या तिमीले, नि मम्मा कहाँ गयो भनेर सोचिनौ क्या, चुच्दै बस्दो गऱ्यौ हो बड्डौ। बिहान 4 बजी उठ्ने, बिहान 4 बजी उठ्ने बड्डौ, सुसु आइयो छ फेरि, छुचो छुचो त फ्याट्टै आइयो छ र, छुचु त फ्याट्टै आइयो छ र, बड्डोको बड्डोको छुचु त फ्याट्टै आइयो छ, छुचु कसले कसले भन्छ, छुचु छुचु बड्डोको दाँत यति लामो आइए बड्डौ। हाम्रो बुवाको भारी कति ठुलो छन् बाबा, यति ठुलो कति लामो छ बारी। यो चाहिँ मम्मीको बारी हो, यो मम्मीको बारी। आमा नै चल्छ मेरो पनि, मेरो
यसले मलाई यति सताउँदैन भने झन् शरीरलाई भरि के भएको छिद्दरे जस्तो न ठ्याउला जस्तो न कस्तो कस्तो छ अनि त्यही भएर पनि झन् सताइराख्छ भनेको. अब खाना बनाउनु पर्ने च्याउ ल्याउनु भयो रहेछ मम्मीले. अब खाना बनाउनलाई ऊ सुत्नु पर्यो, कसरी खाना बनाउने होला. अरूलाई दसैँ आएको छ, हामीलाई दसैँ लाग्छ. हस्पिटल महिनामा दुई तिन चोटि लानुपर्छ. हजारी फुल्न लागिसक्यो हाम्रो. सबै फुल्न लागिसक्यो खाना. के गर्ने र खै हप्तामा, अरे हप्तामा चाहिँ महिनामा दुई तिनचोटि हस्पिटल. तर मैले अघि भिडियो पोस्ट गरेको थिएँ कि, त्यो भिडियो त कस्तो भनेपछि बिहानसम्म त देखाइरहेको थिएँ है, अहिले त त्यो भिडियो नै देखाउँदैन भनेको. कस्तो डिलिट भयो कि मेरो फोन ह्याङ चल्छ त्यही भएर डिलिट भयो कि के भयो के भयो म त बुझ्नै सकेन भने के भयो होला मेरो भिडियोलाई. धान लटमर्क यस्तो राम्रो भएछ नि यहाँ, यो आन्टीहरूको धान हो त्यहाँहरूको उहाँ चाहिँ त्यो भा रोग लाग हौ माथिको गरामा चाहिँ हो. बाँकीहरू चाहिँ कति राम्रो छ धान. दसैँ आयो, हाम्रो त दसैँको तयारी पनि केही छैन. के भन्नु गरिब भएर बात पनि गाह्रो रहेछ. निकाल्छ अब खाना पकाउनु अनि दिँदैन लनी भएको भयो. ए नोकर चक्कर गर भन्नुहुन्थ्यो यहाँ र चौबिस घन्टामा, चौबिस घन्टा गोली खेल्नमा बिजी पक्क परेको छु म त यहाँहरू गोली खेलेर देखेर. अझ पैसा पनि छ त बोतलभित्र, यस्तो सुविधा. मैले कपाल काट्दैको खै देखा त कस्तो छ, मैले यस्तो कपाल काट्दैको आज देखा देखा. यसको मम्मीको नि काट्दैको मैले, उसको नि काट्दैको. उसले कराउँछ फेरि यहाँ हाम्रो गुलाब रुकुमैको डर. कसलाई पर्पज गर्न चाहियो भने चाहिँ सम्पर्क गर्नु. क्युट गुलाब फुल यो त तैँले गराएको काम हो नि, यो तुलसी मैरामा यसको काम, यसको यसले गराएको यो फुलभरि छिरेर कसले दर्या त. अब रुवा बिस्कुट दे रे, उहो बिस्कुट त अट्काएन, खेल्छ कि भनेर बिस्कुट पकाइदिएको उसले खाए त अलिकति नुनिलो बिस्कुट. उठाउ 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 छ के ग हो फेरि के ग हो फेरि हाँ खेल खेल, म काम गर्नमा बिजी छु ती. फेरि फाले अहिले पिठै खाने मन गरे हा, पिठै खान मन गरेछु पिठै खान. ओके गाइस आजको भिडियो चाहिँ यति नै. सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला. नेक्स्ट डे नेक्स्ट भ्लग. बाई बाई छोटो मिठो.